हेलो साथीहरु, तपाईलाई मेरो व्यायाम थिमरहाङ युट्युब च्यानलमा स्वागत छ। टक्क आज चाहिँ मैले यो पाठालाई यो न्यानो एकदम यो न्यानो कोठाभित्र यसरी राखेको छु है। एकदमै तपाईको यो कोठाभित्र आज के रे बर्खाको टाइममा ए हिउँदको टाइममा एकदम यो चाहिँ यसो गरेर तपाईँलाई छ यसरी फसेला छ आनन्द साथ यसरी यो चाहिँ बस्ने गर्छ। राम्रो छ पाठाहरू है। अनि यो पाठहरू चाहिँ मलाई कस्तो मजा लाग्छ होइन, यो पाठहरूसँग रिल्याक्स हुन्छ होइन। यो पाठहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब यो मसँग अहिले लगभग 42 पाठहरू छन्। अहिले 42 पाठहरू चाहिँ अब यो रातभरि यसरी एकअर्कामा यसो गरेर न्यानोमा बस्छन्। जाडोको मौसम छ, फेरि बर्खामा चाहिँ तपाईँले यसो नगर्नु होला। यसो गरेर बर्खामा चाहिँ पाठहरू लगाउँछ, खुल्ला हावामा राख्ने हो। अहिले चाहिँ तातो न्यानो र एकदम मजाले राख्ने पाठहरू। अब तपाईँलाई यो पाठाको भिडियो केही एक मिनट दुई मिनटको भिडियो सर्ट भिडियोहरू देखाइरहेको छु। अन्तिमसम्म हजुर हेरिदिनु होला, म यसको विशेषताहरू बताउनेछु पाठालाई होइन। त्यस कारणले गर्दाखेरि एकदम रमाइलो छ है साथीहरू। यो चाहिँ रमाइलो पनि छ, गुणस्तरीय पनि छ र आइडिया पनि सुन्नु होला तपाईँलाई। यसको म बताउनेछु यसको विशेषताहरू, यसको यो खोरको यो कोठाको कारणहरू म तपाईँलाई भिडियो देखाउनेछु। फेरि यो पत्करहरू लगाइएको छ खेला होइन, यस तरिकाले अब यो चारैपट्टि यसरी बाँधिएको छ होइन। चारैतिर यसो गरेर मिलाइएको छ, यसरी यसरी मिलाइएको छ है। टक्क मिलाएर अनि यसरी राखेको छ यो सुतेर सट्टै यो माथि टिनले बाह्र टिनमा फेरि टिनले पछि सँगै यसमा सुकुल लगाएर फेरि यसरी पल लगाएर यसरी बारेको छ। अब रातभरि अब यहाँनिर बस्छ हेरेको यो खोस्याला परालको त्यही उपयोग यसरी हेर्छ न्यानो नि त्यसको न्यानो कति न्यानो छ है। र यो चाहिँ फेरि अझ काम अझ यो बाँस बस्छ राति, अनि अझ यो बाँस गइसकेपछि फेरि भोलि बिहान यसलाई होइन भोलि बिहान यसलाई फेरि हामीले साह्रो घाममा सुकाउनुपर्छ, अथवा घाम लागेन भने अर्को नयाँ ल्याउनुपर्छ होइन। अर्को नयाँ अब अर्को नयाँ यही नै प्रयोग गर्नु हुँदैन, यो भोलि उठाउने हो प्रत्येक रात यो चेन्ज गर्ने हो यो होइन। यो खोसेला यो अथवा पत्कर यो न्यानो ठाउँलाई प्रत्येक ठाउँ यो चाहिँ यो पत्कर चाहिँ चेन्ज गर्ने हो। यसलाई जुन यो बिछाएको छ नि यो खोसेलाहरू, यसलाई यो बिछाएको खोसेला चाहिँ हामीले प्रत्येक दिन चाहिँ यसलाई चेन्ज गर्ने परिवर्तन गर्ने होइन। अनि पाठाहरू चाहिँ रोगाउँदैन भनेर जाडोको मौसममा है। अब आउ त राखेको छ। अब यहाँ ढुकाले राति यसरी बसेको छ है, यसरी यो दृश्य पाठाको। अहिले मसँग यो लगभग 42 पाठा छन् होइन, पाठा चाहिँ अब रातभरि चाहिँ अब यसरी बस्छ है, यसरी बस्छ। यसरी अब यो त्यो खुल्ला ठाउँ भयो भने चाहिँ राति मर्दैन। फेरि सानो चेप भयो भने चाहिँ होइन, सानो चेपमा चाहिँ फेरि पाठाहरू चाहिँ फेरि निसासेर तातेर एक आपसमा यिनीहरू किचेर कति मर्छ। प्रायः मेरो पनि कहिलेकाहीँ बिहान आउँदाखेरि किचेर मराएको हुन्छ। यो सानो पाठा चाहिँ मुनि पऱ्यो भने चाहिँ अलिक बाँच्नु गाह्रो हुन्छ होइन। यहाँ चाहिँ एकै नासे पाठाहरू छन्, लगभग यो 22 दिनदेखि लिएर हप्ता दिनदेखिको पाठा चाहिँ राख्छु मैले। र यसको ठुलो साइजको छुट्टै राखेको छु, तपाईँलाई पनि ठुलो साइज पनि देखाइ नै राखेको छु। यो चाहिँ एकदम रमाइलो छ है। अब अहिले 42 पाठा छन्, यसरी कोही यसरी मजाले यसरी खटिरहेको छ होइन। यो खटिरहेको छ भरे माछाहरू सुत्यो भने चाहिँ फेरि त्यो मरे सामान हुन्छ पाताला पाठाहरू होइन। आज तपाईँले मैले पाठाको मात्रै भिडियो देखाइरहेको छु है। यसरी जस्तो छ मलाई जस्तो खेठो पनि छ होइन, पाठाको यो राखिदिएको छु, राति खेल्छ पनि जस्तो गरेर। यस्तो रमाइलो राम्रो छ दृश्य। म लगभग लगभग अझ छोटो भिडियो मात्रै खेलाएको छु, धेरै लामो यसो गरेर पठाएको थियो। यस्तो गरेर हामीले के अरे होचो पठाएको थियो, यसो गरेर राख्ने सबै मिलाएर है। तपाईँले पनि यसरी कृषि फार्म गरेर राख्नुहुन्छ नि, यो तरिकाले राख्नुहुन्छ यसरी चाहिँ एकदम बेटर उपयुक्त हुन्छ साथीहरूले यसो गर्न। अब यस्तै हो,
अब यो साइज साइजको समस्यामा खाँदा तर आज मैले यो साइजले मात्रै लगभग हप्ता दिनदेखि लिएर 22 दिन 25 दिनको काम तपाईँले देखाइरहेको छु। ठुलो साइजको पनि तपाईँलाई मैले देखाइ नै रहेको छु, हजुरलाई लिँदै नै भएको छ। यदि हजुरले मन पर्नु भने यो भिडियोलाई लाइक एन्ड सेयर अनि सब्सक्राइब गर्दै नभुल्नु होला, किनकि म चाहिँ भिडियोहरू हालिरहेको छु है त्यो साथीहरूलाई। फेरि आउँदो कुनै दिन म अर्को नयाँ भिडियोहरू बनाएर हाल्नेछु। मेरो चाहिँ कृषि अनुभव चाहिँ तपाईँहरूले बताएको पाठा राख्ने तरिका है त, पाठालाई न्यानोमा कसरी बजाउन सकिन्छ जाडो मौसममा भन्ने, यो हजुरहरूलाई यो मेरो कृषि ज्ञान, यो यस्तो ज्ञान चाहिँ मैले कति तालिमबाट धेरै ज्ञानहरू आएको थियो, तर अब त्यो के अरे हिटर लगाएर राख्ने के अरे एसीमा राख्ने भन्थ्यो नि तातो, तर त्यसरी चाहिँ उपयोग हुँदैन यसलाई, यसलाई चाहिँ यसरी नै पत्करमा राख्ने, ठुलो बनाएर खुल्लामा अनि चारैबाट हावा नछिरिसक्ने। तपाईँले मेसेज गर्नु होला। हजुरको भिडियोलाई म यहाँ नै अन्त गर्दछु साथीहरू।